नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राष्ट्रपति कुन पार्टीबाट हुने भन्ने विषयले नेपालको राजनीति फेरि एक पटक तरंगित हुने निश्चित जस्तै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले, रासोपा, राप्रपा आदि दलले विश्वासको मत दिइसकेपछि राजनीतिले एउटा निश्चित दिशा र लय समाइसक्नु पर्थ्यो। सरकारसँग सुविधाजनक बहुमत भइसकेपछि त्यही बहुमतको बलमा प्रधानमन्त्रीले जनताको हितका लागि काम गर्ने र अघि कार्य गर्नुपर्थ्यो। स्वाभाविक र शान्त मार्ग छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिमा कृत्रिम विचलन ल्याउने प्रयासमा लाग्नु भएको छ भन्ने कुराको सङ्केत नेपाली काङ्ग्रेसका नेताहरूले दिइसकेका छन्। काङ्ग्रेसका महामन्त्रीले नै राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वार निर्वाचित हुने ठोकुवा गरिसकेका छन्। सङ्घ र प्रदेशको शक्ति सन्तुलनले सत्ता गठबन्धनकै उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनुपर्ने देखाउँछ। तर यो स्वाभाविक लय छाडेर प्रधानमन्त्री दाहाल फेरि विग्रह र अस्थिरताको बाटोमा जान लागेको सङ्केत देखिँदैछ। कुन दलका उम्मेद्वार राष्ट्रपति बन्नु ठिक, कुनबाट बेठिक भन्ने विषय अहिलेका लागि मूल होइन। मूल विषय यो हो कि नियोजित रूपमा मुलुकको राजनीतिलाई अस्थिर बनाउन विगतदेखि भइरहेका खेलमा प्रधानमन्त्री दाहाल फेरि पछि पर्दै हुनुहुन्छ कि भन्ने मुख्य चिन्ता हो। जनतालाई चाहिएको स्थिरता, विकास र सुशासन हो। सधैँ अस्थिरता सृजना गर्ने अनि विकास र सुशासन ओझेलमा पार्ने विगतदेखिको प्रक्रिया अब चाहिँ रोकियोस् भन्ने जनभावना पनि हो। अब मर्निङ न्यूजका हेडलाइन्स। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश। चुनावमा परेका सांसद निलम्बन गर्ने नियमावली बनाउन दलहरूलाई सहमत। प्रधानमन्त्री बनेको दुई महिना नबित्दै सत्ता गठबन्धन भत्किने सम्भावना बढ्यो। गठबन्धन भत्काउन काङ्ग्रेसको जोरबल, राष्ट्रपतिमा बाबुरामलाई अघि सार्ने तयारी। यातायात मजदुर आन्दोलनका क्रममा भएको गोङ्गबुको लुटपाट काण्ड संसदमा प्रवेश। आगजनी र लुटपाटमा संलग्न 6 प्रहरी नियन्त्रणमा, अनुसन्धान जारी। सेना दिवसको अवसरमा भारतीय विदेश सचिव क्वात्रा फर्किए। लगतै 5 भारतीय पूर्व सैनिक प्रमुखहरू काठमाडौँ आउँदै पशुपतिनाथमा शिवरात्रिको तयारी पूरा। र भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुक हुने प्रक्षेपण। आगामी 2 भारतको जनसङ्ख्या 1,40,00,000,000 भन्दा बढी हुने अनुमान। मर्निङ न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सवारी चालक अनुमति पत्र लिन दिइने परीक्षामा 70 ल्याउनेहरू पनि उत्तीर्ण हुन नियम बागमती प्रदेशले पनि लागू गरेको छ। परीक्षाको यो विधि वैज्ञानिक छ भनेले तालीमा र छैन भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।